दर्शक नमस्कार, तपाईलाई स्वागत छ। सम्पूर्ण मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। अब अहिले रविको जुन अवस्था आएको छ, अहिले सांसद पद पनि निलम्बन गरिएको छ र यसले देशभरि नै एउटा तरङ्ग मचाएको छ। अब एउटा आरोप लागेको मान्छेको सांसद पद किन निलम्बन भएको भन्ने, तर कानुन अनुसार त सार्वजनिक पदमा बसेको मान्छेलाई आरोप लाग्दा बित्तिकै नै सार्वजनिक अथवा सांसद पद निलम्बन हुने सिस्टम रहेको छ, कानुन रहेको छ। तर यहाँ रवि र अरूमा पक्षपात गरिएको छ। जस्तै कि धनराज गुरुङमाथि सही प्रमाण हुँदाखेरि पनि उनको अझै पद जान सकेको छैन र यही केसमा तर रवि लामिछानेको केसमा चाहिँ जुन आरोप पुष्टि नहुँदा नै यसरी पद जानुले अहिले तहल्का पिटिरहेको छ, देश तरङ्ग बनिरहेको छ। अब तर साँच्चीकै नै राजनीतिक प्रतिशोध हो भन्ने लागिरहेको छ धेरैलाई। यही विषयमा कुराकानी गर्नेछ। आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू र सुरुमा स्वागत गर्न चाहन्छु। होला स्वागत, धन्यवाद। जय जननी जय मातृभूमि। म तपाईँलाई सुरुमै अब यो पृष्ठभूमि त बताइसकेँ, एउटा पद जानु र फेरि यही केसमा लिएर हेर्दाखेरि हाम्रो टेकबहादुर गुरुङ, जो काङ्ग्रेसका टेकबहादुर गुरुङ को पनि संसद रहेछन् र उनी निलम्बित हुनुपर्ने रहेछ। यसै सम्बन्धमा फेरि अर्का हाम्रो धनराज गुरुङ भन्ने पनि रहेछन्, उनको पनि पद निलम्बित हुनुपर्ने रहेछ सप्रमाणसहित रहेर। तर रविमाथि चाहिँ निलम्बन हुने उति चाँडै भन्दा बित्तिकै, तर अरूमाथि चाहिँ नहुने, यसलाई के कसरी लिनुहुन्छ? हामीले के त भन्दाखेरि देशकाल परिस्थिति र राजनैतिक सन्दर्भ, प्रहरीको कानुनी व्यवस्था, नेपालको ऐन संविधानको परिस्थिति र अहिलेको चाहिँ राजनीतिक वितन्डा देखिएको छ, यसको चाहिँ अब समग्र रूपमा विश्लेषण गर्ने हो र नेपाल र चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले मा पर्ने असरका कुराहरू के छन्, हैन, देशको चाहिँ कानुन परिस्थिति के छ र चाहिँ देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, विभेदका कुराहरू चाहिँ दिनानुदिन अगाडि बढिरहेका छन्। जनता चाहिँ निमुखा भएका छन्। जनता चाहिँ घरबार विहीन बनेको अवस्था पनि छ। कोही खान नपाएर मृत्यु अवस्था आवरण गरेको अवस्था पनि एकातिर छ भने राज्यका षड्यन्त्रहरूले राजनीतिक प्रतिशोध र राजनीतिक चाहिँ यो भाँडोमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ जनतासँग चाहिँ दुध मागेर चाहिँ भनौँ खिर बनाएर खाइरहेका छन्, हैन। जनताले चाहिँ ढेँडो खान नपाएको अवस्था एकातिर छ भने तपाईँको मूल मुद्दाको अवस्था के भन्दा रवि लामिछाने एउटा देशले मानेको, जनताले चाहेको र 11-12 लाख चाहिँ जनताले समर्थन गरेको व्यक्ति र नेतृत्व हो भने उहाँले चाहिँ देशमा केही गर्छ भन्ने उहाँको चाहिँ के भन्दा सिधा कुरा जनतासँगको चाहिँ अभिव्यक्ति र उहाँले चाहिँ त्यो बेलामा गरेका कार्यप्रणाली र राज्यलाई गरेका खबरदारी र भ्रष्टाचारको विरुद्धमा दुखी पीडितलाई गरेको चाहिँ भनौँ जुन कर्म छ, त्यसको आधारमा जनताले उहाँलाई सिरोपरि राखेर चाहिँ सम्मान गरेको अवस्था पक्कै पनि हो। तथापि के त भन्दा विगतको भनौँ 35 वर्षदेखि विरासत सम्हालिरहेका ती 5-6वटा प्रधानमन्त्रीको सेरोफेरोमा देश चाहिँ के भन्दा गुजिरहेको अवस्थालाई जनताले के भन्दा मन पराएनन्। यिनीहरूले के भन्दा आफ्ना नेता, आफ्ना चाहिँ के भन्दाखेरि भनौँ नागरिकहरू, आफ्ना चाहिँ भोटर्सहरूलाई भोट ब्याङ्कको रूपमा स्थापना गरेर पटक यिनले चाहिँ पैसा, मासु, रक्सी र भनौँ साम दाम दण्ड भेद, होइन, भनौँ दबाब तनाव रबाब जे गरेर हुन्छ जनतालाई चाहिँ के भन्दा मुठीमा पारेर यिनले चाहिँ आफ्नो विरासतलाई सुरक्षित राख्ने नियत गरेको अवस्थामा अब यिनीहरूबाट देश चल्दैन। यी पटक टेस्टेड भएका अनुहार हुन्। यी टेस्टेड अनुहारबाट जनता वाक्क दिक्क भइसके। यिनीहरू न विकास छ, न भिजन छ, न राजनीतिक चेतना छ, राष्ट्रप्रति न माया छ। यी विदेशीका यिनी खेताला भएर देशलाई विसर्जन गरेको अवस्था पक्कै पनि हो। आर्थिक अर्थतन्त्र धाराशय पारेका छन्। शिक्षामा परिवर्तन छैन, कृषिमा परिवर्तन छैन। हाम्रो यस्तो चाहिँ स्वर्गमय भूभागले नर्क बनाएका छन्। मातृभूमिको रक्षा गरेन, धरती र प्रकृतिको रक्षा भएन। जनतालाई सदैव यिनीहरू दास बनाएर चाहिँ के भन्दा प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा लुटतन्त्र मचाएर के मुठ्ठीभरका नेताहरू, व्यापारीहरू र उच्च स्तरीय कतिपय कर्मचारीहरूले देशलाई के भन्दा आफ्नो बाबुको बिर्ता र आफ्नो श्रीमतीको दाइजो र विदेशले दिएको उपहारको रूपमा जुन प्रयोग गरे र जनतालाई निराश बनाए, जनतालाई माध्यम बनाएर यिनले के गरे भन्दाखेरि पटक देश दोहन गरे, भ्रष्टाचार गरे, लुटे, विभिन्न काण्ड मचाए, ताण्डव मचाए। अब यी ताण्डव मचाउने ताण्डवहरूबाट देश बन्दैन। अब रवि जस्तो युवाबाट देश बन्छ भन्ने हिसाबमा देशका चाहिँ सम्मानित नागरिकहरूले बालेन हर्क र गोपी हमाल र रवि लामिछाने जस्ता भनौँ युवाहरूलाई भनौँ एउटा शक्ति सञ्चित गरेर चाहिँ पहुँचमा पुर्याएर निर्वाचित गरेको अवस्था एकातिर थियो भने अब रह्यो प्रश्न के त भन्दा रविको चाहिँ हाइट परिस्थिति र भनौँ अहिलेको चाहिँ जनताको जनविश्वास र जनसमर्थनको कारण अब हाम्रो विरासत टिक्दैन। जब हामी सत्ताबाट बाहिर हुन्छ भने हाम्रो जीवन भनेको जेल यात्रा हो।
चाहे प्रचण्ड भन्नुहोस्, चाहे केपी शर्मा ओली भन्नुहोस्, चाहे बाबुराम भट्टराई भन्नुहोस्, चाहे माधवकुमार नेपाल भन्नुहोस्, चाहे झन्नाथ खनाल भन्नुहोस्, होइन, यी सबै के हुन् भन्दाखेरि तपाईँको चाहिँ यिनको अन्तिम यात्रा भनेको जेल यात्रा हो। अहिले उनीसँग चाहिँ प्रहरी छ, सुरक्षा छ, कानुन छ, सत्ता छ। यिनले अहिले यो सत्तालाई दुरुपयोग गरेका छन्। यो सत्ता क्षणिक हुन्छ। यो क्षणिक सत्तालाई यिनले चाहिँ के भन्दा अकुत सम्पत्ति कमाएर देशलाई विसर्जन गरे। नेपालमा मात्रै लगानी नभएर विदेशमा लगानी गरेर देशको अस्मिता, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, हाम्रा वीर पुर्खाले आर्जेको चाहिँ मुलुकलाई यिनले खञ्जर बनाए, देशमा बेइज्जत गराए, विश्वमा आज चाहिँ के भन्दा भ्रष्टाचारी देश हो भनेर संसारमा चिनाए, भ्रष्टाचारीले चलाएको देश हो भन्ने चाहिँ यत्र तत्र सर्वत्र आएको अवस्था हो। कुनै पनि योजना, कुनै पनि बाटोघाटो, कुनै पनि कल कारखाना, कुनै पनि स्कुल विद्यालय भनौँ एउटा यिनले राम्रो एउटा शौचालयसम्म बनाउन सकेन भने यिनीबाट देशले के आशा गर्ने, तपाईँ हामीले के आशा गर्ने, जनताले के आशा गर्ने। यस्तै पापिष्ट दुष्ट चाहिँ राष्ट्रघाती देशद्रोही भ्रष्टाचारीको चाहिँ पछि ल्याएर हामी जनताहरूले आफ्नो स्वाभिमान गिराएका छौँ। मातृभूमिको रक्षा हुन सकेको छैन। मातृभूमिमा पटक पटक चाहिँ मातृभूमिको अस्मिता हरण भएको छ। त्यसर्थ अब चाहिँ के हुन्छ भन्दा युवालाई अगाडि बढाउनुपर्छ। रवि जस्ता चाहिँ व्यक्तिलाई नेतृत्वमा पुर्याएर देशको चाहिँ बागडोर युवामा हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आएका चाहिँ रविलाई अब रविको चाहिँ के भन्दा तलमाथि गरिएन। रविलाई चाहिँ के त भन्दाखेरि अब चाहिँ राजनीतिक चाहिँ परिस्थितिबाट विसर्जन गराउन सकिएन भने हाम्रो चाहिँ सत्ता भत्ता कुर्सी र हाम्रो सम्मान हाम्रो चाहिँ अपमान भएर जान्छ भन्ने कुरालाई यिनको डिजाइन प्लानिङ अन्तर्गत चाहिँ यो परिस्थिति पक्कै पनि जन्मेको। तथापि रहेको के त भन्दा यो सहकारी चाहिँ ठगी प्रकरण भन्दा के भन्दाखेरि यो अत्यन्त संवेदनशील पक्ष हो। यसमा चाहिँ के भन्दा ब्याङ्कमा पैसा 10 लाखभन्दा माथिको पैसा जम्मा गर्नेमा ब्याङ्कले क्वेसन गर्छ। तर के त भन्दाखेरि यसमा चाहिँ 10 लाखभन्दा 10 करोड जम्मा गरे पनि सहकारीमा अब ती भ्रष्टाचारी यसमा के छ भन्दा भोइ मान्छेका पैसाहरू मात्र नभएर भ्रष्टाचारी नेता नेतृत्व र उच्च कर्मचारीका पैसाहरू पनि त्यहाँ लगानी भएको अवस्था छ। यसरी त धन्य 3 खरबको हाराहारीमा राज्यको पैसा अपचरण भएको छ। र यसमा चाहिँ मूलतः के भन्दा यसलाई श्राप लाग्छ। किनकि यहाँ दैविक दण्ड यिनले प्राप्त गर्छन्। किन गर्छन् भन्दा त्यहाँ भुइँ मान्छेका साग बेचेका, मकै बेचेका, तपाईँको चाहिँ मकै पोलेका, अब तपाईँको दुध बेचेका, घिउ बेचेका, बाटोमा बसेर उखु बेचेका, मुङफली बेचेका, तपाईँको चाहिँ के भन्दा होटेलमा भाँडा माझेर चाहिँ सञ्चित गरेका, टमाटर बेचेका, होइन भनौँ ती श्रमजीवीहरूको त्यो पैसा त्यहाँ चाहिँ लगानी भएको अवस्था छ। समग्र रूपमा हेर्ने भने 60 देखि 70 लाख चाहिँ मानिसको चाहिँ यो सहकारीले चाहिँ के भन्दा संस्थागत रूपमा सहकारीमा पैसा राखेदेखि तपाईँको दोब्बर हुन्छ टेब्बर हुन्छ भनेर एउटा के स्थानीय तहमा वडामा एरियालाई एउटा सराउन्डिङ गरेर एरियालाई बाँधेर यसरी यिनले चलाए। त्यो चलाइसकेपछि के भयो भन्दाखेरि अब चाहिँ भुइँ मान्छेका श्राप यिनलाई लाग्छ। यो त उनीहरूले चाहिँ अहिले चाहिँ रवि लामेछानेलाई के त भन्दाखेरि अब अहिले यो चाहिँ के भन्दा राजनीतिक प्रतिशोधको बाटो एकातर्फ छ भने उनको मेन प्लान केही पनि उनले कैलाश सिरियालाई किन चलाए। यदि चाहिँ कैलाश सिरिया गलत थिए भने उनले कारबाही गर्न किन सकेनन्, उनलाई जेल हाल्न किन सकेनन्। यदि प्रमाण थियो भने उनलाई कानुनी दण्ड किन हुन सकेन, किन जिस्काए। त्यसको दुष्परिणामको उपादेयता नै चाहिँ यो रविको चाहिँ अहिलेको परिस्थिति जन्मेको। र अर्को कुरो गगन थापा र चाहिँ रवि लामेछाने एकअर्का साथी नै हुन्। गगन थापा पनि के भन्दा देशको एउटा प्रधानमन्त्रीको चाहिँ इच्छा राखेको दोस्रो तहको श्रेणीमा पर्ने व्यक्तित्व नेतृत्व पनि सचिएर देशलाई बनाउने मुद्दामा नेपाली काङ्ग्रेसको एउटा चाहिँ होनार नेतृत्व व्यक्तित्वको रूपमा रहेको गगन थापाले यो देशको बागडोर सम्हालेर यो देशलाई सम्हाल्ने सुख समृद्धि शान्ति विकासको रूपमा अगाडि बढ्नुपर्छ भन्ने अझै पनि हामीले गगन थापालाई भनौँ सचिएर अगाडि बढ्नलाई हामी साथ समर्थन दिन तयार रहेको अवस्था एकातर्फ छ भने रविको विशेषत्व के त भन्दा यो चाहिँ सहकारी प्रकरणको 74 सालदेखि नै यो खैला पहिला चलेको अवस्था थियो। यसमा चाहिँ मुद्दाहरू चाहिँ के भन्दा सूर्यदर्शन सहकारी मात्र नभएर अन्य ठाउँमा पनि मुद्दा केन्द्रित भएको अवस्था थियो। तत्कालीन अवस्थामा राज्यको चाहिँ के भन्दाखेरि सत्तालाई टिकाउनको लागि उनले के भन्दा जस्तै सिटिङ प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डले महानदी बक्ताज्यूलाई त्यो त दोहोरो चाहिँ पासपोर्टको काण्डमा मुद्दा नचल्ने भन्न चाहिँ त्यसलाई ग्यापिङ गराइयो। 2टा नागरिकतामा पुनः नयाँ नागरिकताका कुराहरू आए। रविले चाहिँ गल्ती नगरेका होइन, कतिपय कुरामा उसले गल्ती गरेको अवस्था पक्कै पनि छ। तथापि चाहिँ नेपाल प्रहरी विश्वकै एउटा सक्षम अब्बल र दक्ष र इन्भेस्टिगेटरको रूपमा अगाडि बढेको प्रहरी भएको हुनाले प्रहरीमा आइसकेपछि अनुसन्धान तहकिकात प्रहरीले गर्छ। हेर यो चाहिँ दायित्व पर्छ। नेपालको इतिहासमा नेपालको प्रहरी दक्षिण एसियाकी मात्र विश्वकै टप अफ द इन्भेस्टिगेटर रूपमा आफूलाई प्रस्तुत गरेको अवस्था पनि हो। र प्रहरीले राजनीति गर्दैन, उसले वस्तुनिष्ठ आधार प्रमाणको आधारमा फौजदारी आचार संहिता अन्तर्गत उसले कानुनी प्रक्रिया अगाडि बढाएको र सबुत र प्रमाणको आधारमा अब अहिले आएर विभिन्न बिचका कुरालाई हामीले भनौँ एउटा
बिट मारौँ। वर्तमान अवस्थामा के भयो भन्दाखेरि अब 44जना सहित चाहिँ रवि लामेछाने, जीवी राई, छवि यावत मानिसहरूको चाहिँ अब भनौँ के प्रहरीले अहोरात्र खटेर अनुसन्धान गरेर प्रमाण सङ्कलन जुटाउने यावत कुराहरूलाई चाहिँ जस्टिफिकेसन गरेर तपाईँले अहिले चाहिँ सम्मानित चाहिँ के भन्दाखेरि सरकारी वकिल मार्फत अहिले अदालतमा चाहिँ के भएछ, यो चाहिँ सहकारी प्रकरणको चाहिँ मुद्दा दायर भएको अवस्था छ। हिजोदेखि बहस सुरु भएको अवस्था छ। त्यसमा चाहिँ सरकारी वकिल र चाहिँ भनौँ रविका पक्षधर वकिलहरूले बहस गर्ने कुराहरू जान्छ। प्रमाणको आधारमा चाहिँ न्यायमूर्तिबाट चाहिँ के भन्दा न्याय सम्पादन व्यवस्थापन हुन्छ। न्यायमूर्ति आफैमा चाहिँ के भन्दा एउटा भगवानको रूपमा नेपालमा प्रस्तुति भएको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा न्यायालयमा पनि स्वच्छता चाहिँ देखिएको अवस्था पनि छैन। किन भन्दाखेरि तपाईँको विगतमा चाहिँ देशको चाहिँ एउटा अभिभावकीय संस्थामा रहेको न्यायाधीशको चाहिँ भनौँ चोलेन्द्र शमशेर जबरालाई नजरबन्दीबाट चाहिँ आफ्नो स्वार्थ सिद्ध नगर्न सकेर त्यो पनि किन भयो? चोलेन्द्र शमशेर जबरालाई किन चाहिँ भनौँ यसरी नजरबन्द बनाएर बाध्यता गराइयो? त्यसमा पनि प्रश्न छ। के प्रश्न छ भन्दाखेरि माधव कुमार नेपाललाई ललिता निवास काण्डमा प्रमुख नायकी भएको हुनाले कारबाही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको फाइलले तत्कालीन चाहिँ के भन्दाखेरि त्यहाँ त्यो फाइल क्लोज गराइएको अवस्था भयो। अब हामी पनि फस्छौँ भन्ने हिसाबले उ गरियो। अब न्यायाधीशहरू पनि पीडामा हुनुहुन्छ। अब भनौँ 25-30% न्यायाधीश न्यायमूर्तिको रूपमा अगाडि जानुभएको छ भनेको पार्टीको रूपमा अगाडि बढेको अवस्था छ। उनीहरूको लागि पनि बोलिदिनुपर्छ। अब यो बोल्दैमा कुनै मानहानिको अवस्था पनि होइन। अहिले आएर तपाईँको चाहिँ हामीले नाङ्गो आँखाले हेर्दा न्यायाधीश भनेको एउटा के मन्दिरको देवताको रूपमा स्थापित गरेको अवस्था छ। अहिले एउटा ओखलढुङ्गाको चाहिँ जिल्ला न्यायाधीश चाहिँ गिरिराज गौतम ज्यूको चाहिँ के भन्दा न्यायिक समिति होइन भनौँ के उजुरी परेको अवस्था छ होइन। अब त्यो उजुरीमा 115 नम्बरमा दर्ता भएको अवस्था छ। उहाँ बढुवाको लागि चाहिँ अनेक ठाउँमा घुमेका अवस्था पनि आएछन्। हामीले त देखेको कुरा बलियो। न्यायाधीश पनि स्वच्छ हुनु पऱ्यो। विवादित र चाहिँ कुनै अपराधमा संलग्नका परिस्थिति आउँछ भने चाहे न्यायाधीश होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, कारबाही हुनुपर्छ भने कानुन मान्यताले पनि अर्थ राख्नुपर्छ। यो न्यायालयले चाहिँ भनौँ स्वतन्त्र निष्पक्ष र न्यायालयलाई स्वतन्त्र निष्पक्ष विवादित होइन र जनताको पक्षमा प्रमाणको पक्षमा भनौँ लागेर न्यायपालिकाले जबसम्म स्वतन्त्र बनाइँदैन तबसम्म देशमा चाहिँ समग्र रूप जनताले चाहिँ समावेशी न्याय समावेशी कानुनको प्रत्याभूति हुँदैन भन्ने हाम्रो मान्यता हो। चाहे न्यायाधीश पनि कुनै विवादमा परेका छन्, उनलाई अपराधमा आरोप लागेको छ र उनले चाहिँ पीडितलाई नभएर पीडकको पक्षमा भनौँ गरेका छन् भन्ने कुरा हेर्ने भने त अब शम्भु थापालाई तपाईँ चिन्नुहुन्छ। उनी वरिष्ठ चाहिँ एउटा विद्वान पनि हुन्। उनको अब चाहिँ हायर चाहिँ एजुकेटेड एउटा व्यक्ति पनि हुन्। शम्भु थापाले नै भनेको कुरा छ नि। के भनेको छन् भन्दाखेरि तपाईँको होइन हामीले घुस पनि खुवाउँछौँ, घुस पनि दिन्छौँ, हामीले पनि मिलाउँछौँ, न्यायाधीशले पनि घुस खान्छन् भनेर उहाँको एउटा अभिव्यक्ति आएको अवस्था पनि छ। त्यसैले न्याय प्रणाली के हुनुपर्छ? स्वच्छन्द हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। न्यायको मन्दिरलाई त्यहाँ चाहिँ कुनै दाग लागेर हुँदैन भन्ने हाम्रो मान्यता हो। अहिलेको चाहिँ सम्मानित चाहिँ प्रधान न्यायाधीशले यस्ता विवादित न्याय निरूपणको पक्षमा अवश्य पनि जस्टिफिकेसन गर्नुहुन्छ भने सारा जनताले अगाडिबाट निहालेर हेरेको अवस्था पनि छ। अदालत सर्वोच्च अदालतलाई हामीले सम्मान पनि गर्छौँ। उहाँलाई एउटा मन्दिरको रूपमा हामीले स्थापित गरेको अवस्था एकातिर छ भने रविको पक्षमा एउटा कान्छा वकिलले चाहिँ भनौँ श्रीमानले चाहिँ यो मुद्दालाई नजिकबाट हेर्नुभएको छ। या कान्छा युवा बुढा भन्ने कुरा आउँदैन, तर प्रमाण के छ, प्रमाणले के बोल्छ, यी कुराहरूले वस्तुनिष्ठ आधारहरू हुन्छन्। यदि जब चाहिँ रवि हो राजनीतिक प्रतिशोधका गन्धहरू नआएका होइन, राजनीतिमा असम्भव भन्ने केही पनि छ। एभ्रिथिङ इज पोसिबल होइन इन द पोलिटिक्स होइन, सबै कुरा सम्भावना छ। राजनीति के भन्दा फोहोरी खेल हो, राजनीति एकमा डटी गेम हो, राजनीतिमा गन्दगी हुन्छ। यो राजनीतिक गन्दगीलाई मेटाएर देशलाई परिष्कृत समृद्ध राष्ट्रको रूपमा निर्माण गर्नुपर्छ भन्ने तपाईँ हाम्रो दायित्व र मान्यता हो। जनता नै के सच्चा चाहिँ देशका न्यायाधीश भनेको जनता हुन्। जनता न्यायाधीश भएको हुनाले अब चाहिँ फसेला जनताले कस्तो व्यक्ति र कसलाई गर्ने भन्ने कुरा जनताले अब सोच्ने विचार गर्ने, मुलुक र माटोलाई चाहिँ साक्षी राखेर अगाडि बढ्ने चाहिँ अवस्था देशको चाहिँ अहिलेको अवस्थाले एउटा चरितार्थ गरेको पक्कै पनि हो। तथापि चाहिँ के त भन्दा रवि यदि दोषी नभएका भए सम्मानित अदालतले किन तपाईँको चाहिँ अनुसन्धान पक्राउ गरेर अनुसन्धान गरेर आदेश किन दिन्थ्यो एउटा प्रश्न। दोस्रो चाहिँ के भन्दाखेरि अब यो एउटा विशेषतः कृत्य जालसाजी र तपाईँको चाहिँ कृत्य जालसाजी र साङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरण होइन सहकारी ठगी 5वटा मुद्दा केन्द्रीकृत भएको अवस्थामा अहिले 3टा मुद्दाबाट अगाडि बढेको अवस्था छ। एउटा चाहिँ साङ्गठनिक अपराध, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी। त्यसले गर्दा ठगीको कुरा गर्ने हो भने अब योमा ठगी सहकारीमा कस्तलाई सहकारी ठगी भन्दाखेरि सहकारी ऐनलाई पल्टाएर हेर्दा तपाईँको चाहिँ 30
50 को चाहिँ धारामा चाहिँ के छ भन्दाखेरि यो अब सदस्यताका कुरा हैन, तपाईँको चाहिँ सञ्चालनका कुरा, व्यवस्थापनका कुरा, कुन क्राइटेरिया, रविको कार्यक्षेत्र जन्मस्थलको परिस्थिति त अब त काभ्रे पलाञ्चोक नुवाकोट कता के अरे नगरकोट कता हो भन्ने कुरा आयो भने यावत कुराहरूले कसरी कारबाही गर्ने भन्ने कुराहरू पनि ठगियो परिभाषा अन्तर्गत नपरे तापनि सदस्य हुने नभएको अवस्था, उनी चाहिँ कुनै के भन्दाखेरि तपाईँको चाहिँ सरकारी संस्था सञ्चालन गरेर सञ्चालक नभएको अवस्था, ऋण लिएको उनको व्यक्तिगत रूपमा ऋण लिएका अवस्थाले सहकारी प्रकरणको कानुनी त्रुटि र कानुनमा प्रष्ट व्याख्या भएको अवस्था नभए तापनि अब जीवी राई चाहिँ अब भई मान्छेका र भनौँ सबै पैसा उनले जम्मा गरेकी अवस्था हो। जीवी राईसँग सम्बन्ध एउटा हायर लेभलका नेताहरू पनि टचेबल भएको हुनाले संरक्षण गरेको अवस्था हो। नेपाल प्रहरी सक्षम छ, दक्ष छ, संसारको कुनै पनि कुनाबाट जीवी राईलाई पक्राउ गरेर ल्याउन नसक्ने नेपाल प्रहरी होइन। नेपाल प्रहरीमा राजनीतिक गन्धले नेपाल प्रहरीसँग सङ्गठनलाई कमजोर बनाइएको छ। आफ्नो अनुकूल चाहिँ प्रहरीलाई प्रयोग गर्नाले देशमा अशान्ति, असुरक्षा र चाहिँ सही जस्टिफिकेसन प्रहरीले चाहेर पनि गर्न नसकेको हुँदा यसमा सरकार सच्चिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण एउटा जिम्मेवार नागरिकले दिने एउटा परिस्थिति पनि हो। तथापि चाहिँ के भन्दा बिना प्रमाण त प्रहरीले अनुसन्धान गर्दैन। उहाँको 3टा मुद्दा आकर्षित भएको छ। 3टा मुद्दा आकर्षितमा चाहिँ अब चेकका कुराहरू पनि अब विभिन्न आइसके, अब भनिराख्नुपर्ने अवस्था छैन। प्रमाणले केवल छ अदालतमा विचाराधीन र अन्तिम किनारामा पुगेको मुद्दा पनि हो र स्वयं चाहिँ के भन्दाखेरि उहाँले गल्ती गरेको प्रमाणित देखिएको अवस्थामा कास्की प्रहरीले चाहिँ के भन्दा सङ्घीय संसद सभामुखलाई एउटा के भन्दा संसद पदको निलम्बनको पत्र आएको अवस्था भयो, निलम्बनको परिस्थिति देखिएको अवस्था भयो। यो अवस्थाले के गर्न रोक्न चाहे म तपाईँलाई राजनीतिक जीवन धाराशाही हुने सम्भावनालाई सङ्केत गरेको अवस्था पक्कै पनि हो। अब तपाईँको ठ्याक्कै यो निलम्बनको कुरा आयो होइन, केही महिना अगाडि अथवा केही समय अगाडि भ्रष्टाचारी नै ठहर भइसकेका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ अहिले पनि सांसदमा हुने, तर आरोप लागेको अहिलेसम्म त फिक्स भएको छैन। कुनै अब न्यायाधीशजीले पनि त कुनै भन्नुभएको छैन कि अब यो दोषी हो निर्दोष हो भनेर भन्नुभएको होइन। त्यो फिक्सै नभइसकेको मान्छेलाई चाहिँ सिधै निलम्बन गर्न मिल्ने, तर जुन भ्रष्टाचारीको आरोप लागेर पनि प्रमाण भइसके काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ जस्ता मान्छे, अनि अर्को फेरि हाम्रो सहकारी ठगीको सप्रमाण भएका धनराज गुरुङ जस्ता मान्छेहरू फेरि त्यही संसदमा गएर कुर्लिने, चिच्चाउने, त्यही संसदमा मजाले बोल्न पाउने, यो कस्तो खाले कानुन हो कि न्याय हो कि यो राज्यले सरकार आफू सरकारमा छ भनेर मन परि गरे हो कि के हो यो? यु आर कमिङ इन द पोइन्ट, यो राइट क्वेसन्स, आई सल्युट यु। वास्तवमा के छ भन्दाखेरि तपाईँ सही भन्नुभयो। अब चाहिँ बालकृष्ण खाँडज्यू पनि चाहिँ कारबाही पर अगाडि बढ्नुभयो, उहाँको पनि संसद पदको लिलामीको कुरा आएन। टेकबहादुर रायमाझी पनि जेलमा परेर बिचरा बालकको बबुरो 2017मा उहाँलाई पनि बिचरा उहाँ बसिराख्नु भएको छ, केही ताइतुई छैन, नाइकी भागेका छन्। बालकृष्ण खाँड भनेको देशको चाहिँ काङ्ग्रेसको प्रधानमन्त्री हुने सम्भावना बोकेकोलाई डिजाइन अन्तर्गत फसाएर चाहिँ बिचरा उनको जिन्दगी पनि राजनीतिक अवस्था बनायो, उनलाई पनि निलम्बन भएन। यसै गरी तपाईँको चाहिँ आएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कृष्णबहादुर महरालाई पनि विभिन्न काण्ड मच्ची, उहाँ पनि संसद परिस्थिति सभामुख हुनुभयो, उहाँ पनि निलम्बन पर्नु भएन। अब यसै गरी तपाईँ आएर चाहिँ अलिक परिस्थिति बुझ्दाखेरि चाहिँ के भन्दाखेरि अब धनराज गुरुङको चाहिँ प्रष्ट चाहिँ संलग्नता कुरा उहाँ पनि निलम्बनमा पर्नु भएन। यसै गरी एमालेको चाहिँ ऋषिकेश चाहिँ पोखरेलज्यू जो लेखा समितिको अध्यक्ष पनि हुनुहुन्छ के अरे, उहाँको श्रीमतीको नाममा दर्ता भयो, उहाँलाई चाहिँ के भन्दाखेरि अब कुनै खालको निलम्बन भन्दा पनि निलम्बनको कुरा परै जाओस् न, अनुसन्धानमा ल्याइएन भन्नुहोस् न। द्याट इज योर क्वेसन, आई एम गोइङ टु द चाहिँ सेटल योर क्वेसन। त्यो रहेको कुरो के त भन्दाखेरि यो धनराज ऋषिकेश भन्ने त्यो देखाउने पात्र मात्रै हुन्। तपाईँको चाहिँ के भन्दाखेरि 30% एमालेका र 30% काङ्ग्रेसका, केही माओवादीका र केही चाहिँ 10% उच्च कर्मचारी संरक्षण। इभन एमा राष्ट्र ब्याङ्क सहकारीको स्वीकृति कसले दियो? राष्ट्र ब्याङ्कले दियो। राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि कति करोड जम्मा भएको छ, कसरी चाहिँ व्यवस्थापन भएको छ, त्यो पैसा एबाबी ग्यालेक्सी टिभीमा त सहकारीको पैसा लगानी गर्नै मिल्दैन। गैर कानुन त्यत्तिकै छ हेर्नुहोस्। गैर कानुन ठाउँमा लगानी गर्यो भने राष्ट्र ब्याङ्कले ध्यान आकर्षण किन गरेको छैन? तपाईँ पनि यो देशको प्रधानमन्त्रीको क्षमता राख्नुहुन्छ। हरेक व्यक्तिको अधिकार छ। एउटा चाहिँ मुम्फली बेच्ने पनि यो देशको सार्वभौम सत्ता सम्पन्न नागरिक हो, उसको पनि अधिकार छ। आज यिनका अधिकारहरूलाई कुण्ठित गरिएको छ प्रजातन्त्रको नाममा। भनौँ के भन्दाखेरि यो परिवारतन्त्र, फरियातन्त्र, कोसेली तन्त्र, बिचौलिया तन्त्र, हुके चम्च, चाकडी तन्त्र, देशलाई विसर्जन गर्ने यस्तो राजनीतिले देश के बन्ला? अहम प्रश्न हो।
सच्चिनुपर्छ। अहिलेको स्थायित्व रूपमा आएका 7 बुँदे सहमति सहित देशलाई बनाउँछु भनेर एउटा चाहिँ सरकारमा आएका चाहिँ यो 2/3 प्राप्त चाहिँ यो पार्टी एमाले र चाहिँ नेपाली काङ्ग्रेसलाई छुट छैन। अब देउपाजीले पनि लपल्याउने अवस्था छैन, आर्जुले पनि एउटा बल्छी हान्ने आवश्यकता छैन, केपीजीले पनि उखाएर टुक्का गरेर नचाउने आवश्यकता छैन। देशको विकास र समृद्धिमा एक भएर विगतको चाहिँ हामीले गरेका गल्ती कमजोरीलाई प्रायश्चित्त गरेर जनतासँग क्षमा मागेर अब राष्ट्र बनाउँछौँ। यो राष्ट्र हाम्रो हो, हामी मरेर जानु छ। देशका जनतालाई हामीले केही दिएर जान्छौँ। यो देशलाई हामीले 5 वर्षभित्र युगान्तकारी परिवर्तन गर्छौँ। देशमा चाहिँ कल कारखाना, उद्योग, विकास, यावत शिक्षा, प्रविधि, यावत कुरालाई टेक्नोलोजीलाई हामीले अब्बल तरिकाले अगाडि बढाउँछौँ भनेर चाहिँ अब यिनीहरू सच्चिएर जाँदैन भने उनको जीवन पनि शेख हसिनाभन्दा 10 टाइम्स भएन भने त्यो बेला मलाई क्वेसन गर्नु होला। यु सुड बी नोटेड यो टेलिभिजन। म भनेको सत्य हो, सत्य हामी बोल्छौँ। सत्य तितो हुन्छ, कडुवा हुन्छ, तर त्यो कडुवासित सत्यले के हुन्छ भन्दा परिमार्जन गर्छ, विकास गर्छ, उसले प्रेरणा दिन्छ, औषधिको काम गर्छ। त्यसैले जसले आलोचना गर्छ त्यसलाई असल सम्झनुहोस्, जसले चाप्लुसी गर्छ, हजुरिया गर्छ, ढोका डाउँछ, सलाम गर्छ, तपाईँको पाउमा पर्छ त अवसरवादी हो, त्यसलाई बोल्नुहोस्। तपाईँले हामीलाई सत्ता पावर दिनु पर्दैन। हामीले भनेका कुरा देशमा लागू गर्नुहोस्। तपाईँको जतिको अधिकार मेरो पनि छ, हरेक 3 करोड नेपालीको जनताको छ। त्यसरी निरङ्कुश भएर तानाशाह भएर मेरै गोरुको 12 टका भनेर सधैँ चाहिँ के भएर राजगज तामझाम जनताको चाहिँ पैसा लुटेर भोइ मान्छेको पैसालाई चाहिँ अपचलन गरेर आज राजगज गरेरले तपाईँले कमाएका जो हुनुहुन्छ त्यो पैसा भ्रष्टाचार गरेको पैसा तपाईँले शुद्ध उपभोग गर्न पाउनुहुन्न। सन्ततिको पुरा जोस् भ्रष्टाचार गरेर पैसा खाने मान्छेले के हुन्छ भन्दा उसलाई 7 पिस्ता पिर्छ। यो नीतिले पनि भन्छ। त्यसैले सच्चिनुहोस् भाइ, विकल्प छैन। यो विशेषतः देशको चाहिँ प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली र देउपा आर्जु गगन थापा युवा नेता भनेर उटिट्याउ मचाउने होइन, देशलाई बनाउने काममा गगन थापा, प्रकाश शर्मा जस्ता मान्छे अगाडि बढ्नुपर्छ। किन पार्टीमा पनि राम्रो मान्छे छन्। पार्टी नराम्रो होइन, सिद्धान्त नराम्रो होइन, एजेन्डा नराम्रो होइन, व्यक्तिको विचार र नियति नराम्रो हो। यो नियति विचारलाई परिवर्तन गरेर तपाईँ पहिला आफू बदलिनुहोस्। त्यस परिवार बदलिन्छ, समाज बदलिन्छ, राष्ट्र बदलिन्छ, राष्ट्र रूपान्तरण हुन्छ, देश समृद्ध हुन्छ। हामीलाई पीडा छ। रवि लामेछाने पूर्वपक्षले जान्छन्, अनुसन्धान हुन्छ, गल्ती भएकै छ, प्रहरीले राजनीति गर्दैन। यो चाहिँ रवि लामेछानेबाट चाहिँ सुरुवात भएको राजनैतिक नेता एउटा पार्टीको चौथो होइन, पार्टीको चाहिँ सभापतिबाट सहकारी ठगी प्रकरणमा वा भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भएर उहाँले तपाईँले बाटो खोलाइदिनु भएको छ। अब यसमा प्रचण्डजी पनि आउनुपर्छ, देउपाजी पनि आउनुपर्छ, माधव कुमार नेपालजी पनि आउनुपर्छ। जो जिजीहरूले देशलाई बेच्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, लुट्नु छ, गलत सन्धि सम्झौता गर्नुभएको छ, तपाईँ चाहिँ सच्चिएर अब कानुनी प्रतिवादको रूपमा अगाडि बढ्नु बाहेक विकल्प छैन। जनताको चाहना र जनआवाज पनि यही हो र तपाईँलाई यो राष्ट्रिय ध्यानाकर्षण पनि यही हो। जस्तो कि तपाईँको अब अहिले फेरि के चलेछ भन्दाखेरि तपाईँको रवि अब जेलमा जाने जस्तो कुराहरू आइरहेपछि, सांसद पद निलम्बन भएपछि अब रासपाको सभापति को बन्छ भनेर भित्रभित्र लडाइँ चलिरहेको रासपामा भन्ने कुराहरू पनि आइरहेछ। यो विषयमा के भन्नुहुन्छ? विज्ञताको हिसाबले अब मूलत यो पार्टी चाहिँ अब काङ्ग्रेसमा चाहिँ बिलाय हुने खालको चाहिँ रणनीति पनि बनाए हो होइन। स्वर्णिम वागले त्यसै आएका होइनन्, डिजाइनमा आएका हुन् होइन। यसलाई रूपान्तरण गर्न नसकेको क्षमतावान व्यक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा स्वर्णिम वागले नै उपयुक्त देखिन्छन्। तथापि उनको आगमन पछि भएको हुनाले, वरिष्ठ चाहिँ नेताको हिसाबमा आएका हुनाले भनौँ न एउटा उनको योगदान अलिकति पार्टीमा 2 वर्षको भएको हुनाले डिपी अर्याल नै यसको चाहिँ सभापतिको चाहिँ परिस्थितिमा जान सक्छन् र स्वर्णिम वागले आउँदा अझै उपयुक्त हुन्छ। तथापि चाहिँ कि यो पार्टीभित्र नै के छ भन्दाखेरि गन्ज्याङ मन्जे भएको अवस्था छ। मलाई लाग्छ यो पार्टी अब पार्टीको विगतको अब चुनाव पनि हेरिसक्यो। रवि लामेछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि लामेछानेकै राजनीतिक अस्तित्व समाप्त भएपछि यो पार्टीको चाहिँ उत्थान, विकास, उन्नति र अब जनताले पत्याउने खालको परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्। हस्त समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जय जननी जय मातृभूमि।